एकदम स्पेशल एरिया। यत्रो ढुङ्गालाई पानीले बिचबाट चिरेर लगिसक्यो। सानो छ पानी, त्यही पनि पानीको पावर यत्रो ढुङ्गा चिरेर च्यानल बनाएको छ। हामी यो ढुङ्गा देखाउने यति परबाट देखाएको, अब च्यानलतिर लगौँ। च्यानल हेर्ने ढुङ्गा त्यहाँसम्म, त्यो बिचमा सबै बालुवाको बेड बनाइछ। त्यही बालुवा लगाएर काटिदिन्छ। गर्दै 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 च्यानलमा गर्दै गर्दै यहाँको साइडतिर पनि फुटाएको छ। यहाँ आएर त्यो ढुङ्गाको बेस भयो।